म नआएर यो देश बन्छ भने म आउँदिनँ ल भन्नुहोस् तपाईँ ग्यारेन्टी लिनुहोस् होइन तपाईँहरूको उठाएको आवाजले तपाईँहरू पपुलारिटी मात्रै हुनुभयो तपाईँहरूमा स्वार्थ छ भनेर एउटा व्यक्ति कुलमानको लागि तपाईँले त्यत्रो आन्दोलन गर्नुभयो कुलमान व्यक्ति होइन कुलमान प्रवृत्तिका लागि हो सर उहाँहरूको अगाडि त म एउटा सामान्य त्रिवीको विद्यार्थी हो म बामे सर्न खोज्दैछु त्यसकारण कसैले पनि हामी अहिले यो पपुलारिटीको लडाइँमा छैनौँ चर्चित हुने लडाइँमा छैनौँ भनेको पपुलारिटी देखिएको छैन अभियन्ताहरू बिच नै खोइ मेलमिलाप ऐक्यबद्धता देखिएन आज सबै अभियन्ता एकै ठाउँमा थिए सबैजना एकै ठाउँमा छन् सबैजना बोलिरहेको सामाजिक दूरी मात्रै हो त्यो पर बसेको त सबै होइन कोरोनाको कारणले त्यो व्यक्तिगत एउटा दूरी डिस्टेन्स भन्छ एकजना एकातिर फर्केर एकजना अर्कोतिर फर्केको त्यो सामाजिक होइन सबै अगाडि नै फर्केका थियौँ हामी फलानालाई बोल्न दियो फलानालाई बोल्न दिएन भन्ने कुराको पनि विवाद अब एकाधजना साथीभाइहरूले कसैले त्यो बोल्नु भएको छ भने मेरो तर्फबाट म क्षमा प्राप्ति छौँ कहिले बालोटारमा बम हान्छु भन्नुभएको छ कहिले नेताहरूको हामी टाउको काट्छौँ भनेर पनि भन्नुभएको छ इक्जाम्पल सहित होइन तर माइती घरमा त्यो दम आज देखिन पाएन होइन अब माइती घरमा हामीहरू आज शान्तिपूर्वक प्रदर्शन थियो मलाई लाग्छ हाम्रा अभियन्ता मित्रहरू निकै राम्रो हुनुहुन्छ सबैजना म ज्ञानेन्द्र साईलाई सम्मान गर्छु म स्वागत नेपाललाई सम्मान गर्छु म सुरेन्द्र भण्डारी रमेश खरल बब्लु गुप्ता मुना श्रेष्ठ विनयजन बस्नेत जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई मेरो रिस्पेक्ट छ उहाँहरू सबैलाई सम्मान छ आज एउटा मान्छे मृगौला बेच्छु म भात खान पाएन भन्दाखेरि चाहिँ आवाज उठ्दैनन् न तपाईँ फेसबुक लाइभमा बोल्नु पऱ्यो भात खुवाइरहेका छन् त जानु पऱ्यो नि त उहाँले त्यहाँ पनि त किन नगएको रत्नपार्कमा भात खानुमा बिहान पनि खाना खुवाइरहेछन् बेलुका पनि खुवाइरहेछन् त्यो हजारौँ युवाहरूलाई आह्वान गर्नुभएको थियो मुस्किलले 25-50जना भन्दा बेसी युवाहरू 5-7-6जना त थिए तपाईँकै क्यामेराले खिचिरहेको छ राम्रोसँग त्यत्रो अगाडिदेखि पछाडिसम्म मान्छेहरू बसिराख्नु भएको छ आई एम द स्टेट भन्थे उनीहरू क्या र ती मान्छेहरूको त पतन भयो भने खड्ग ओली अथवा अहिलेको सत्तासीन मान्छेहरू कुन ड्याङको मुलाहरू हो र मन्त्री भइसकेको व्यक्तिलाई फेरि पनि राजदूत नियुक्ति सचिवमा तपाईँको राजीनामा दिने जब मान्छेको पतन सुरु हुन्छ जब मर्ने बेला कमिलाको प्वाँख पलाउँछ अरे क्या कमिलाको प्वाँख पलाएकै बुझ्नु पऱ्यो हामीले आजभन्दा 2 वर्ष अगाडि बोल्ने युवा भेट्नुहुन्न थियो तपाईँ आज सयौँ युवाहरू आज हजारौँ युवाहरू बोलिराख्नु भएको छ यो क्रम बढ्दो रूपमा जान्छ यदि उहाँहरूले आफूलाई सच्याउनु भएन भने बोल्ने युवाहरू नै एक आपसमा खोइ मिलापत्र गर्न सक्लान् जस्तो देखिन्छ होइन सबैजना मिलिरहेका छन् केही पनि मिस्टेक भएको छैन हाम्रो देश बनेको देख्नु छ हामीलाई हाम्रो माटो बनेको देख्नु छ हाम्रा आमाहरूका फाटेका पैतलाहरू नफाटुन हामी यो बाटोमा हिँडिरहेका छौँ भोका पेटहरूलाई हिरासत भोका पेटहरूको मुखमा ताला आज त्यो मान्छेको मुखमा ताला लगाउन खोज्दैछ सरकार यो देशका 3 करोड मान्छेहरू भोका हुने अवस्थामा आएका छन् अब कसको मुखमा ताला लगाउन सक्छ सरकारले हेमराज सर स्वागत छ यहाँलाई धन्यवाद नमस्कार आराम हुनुहुन्छ वेल गुड तपाईँलाई थाक्नको लागि अलाउड होला हामी थाक्नको लागि अलाउड छैन भन्नुहुन्छ तर तपाईँले बेला बेलामा आशा देखाइरहनुहुन्छ हामी निराशा भइरहन्छौँ यो निराशा कहिलेसम्म रहने हो हामी आशावादी कहिलेसम्म कस्तो निराशा मैले प्रश्न बुझिनँ कि आज माइती घरमा हजारौँ युवाहरूको उपस्थिति हुन्छ भनेर लेख्नु भएको थियो हजारौँ युवाहरूलाई आह्वान गर्नुभएको थियो मुस्किलले 25-50जना भन्दा बेसी युवाहरू 5-7-6जना त थिए तपाईँकै क्यामेराले खिचिरहेको छ राम्रोसँग त्यत्रो अगाडिदेखि पछाडिसम्म मान्छेहरू बसिराख्नु भएको छ हेर्नु न हात डढेर कालो भइसक्यो तालु खुइलिसक्यो हामी तपाईँहरूले त्यो सपना देखाउनु भएको त्यो परिवर्तनको सपना हामी देखिरहन्छौँ तर निकै लामो प्रोसेस हो त्यति सजिलो प्रोसेस होइन चेन्ज भन्ने कुरा परिवर्तन त्यति सहज तरिकाले हुँदैन क्या एउटा वैधानिक जनताको जनमत प्राप्त गरेर सिंहदरबार र बालुवाटारमा पुगेर लुटिरहेका मान्छेहरू उहाँहरूको विरुद्धमा लड्नु त्यति चान्चुने कुरा होइन उहाँहरूको विरुद्धमा लड्नु त्यति सजिलो कुरा छैन तर यो निकै गाह्रो कुरा पनि होइन मान्छे चन्द्रमामा पुगे केपी ओली अथवा अहिलेका शासकहरू होस्नी मुबारक सद्दाम हुसेन तपाईँको चाहिने हिटलर मुसोलिनी भन्दा शक्तिशाली शासकहरू होइन कि यो संसारमा उनीहरू मान्छेको मासु खान सक्छु भन्थे उनीहरू भन्थे आई एम द स्टेट भन्थे उनीहरू क्या र ती मान्छेहरूको त पतन भयो भने खड्ग ओली अथवा अहिलेको सत्तासीन मान्छेहरू कुन ड्याङको मुलाहरू हो र
तर रवैया त त्यस्तै देखिँदै गइसक्यो। एउटै व्यक्तिलाई 10 चोटि नियुक्ति, अब मन्त्री भइसकेको व्यक्तिलाई फेरि पनि राजदूत नियुक्ति, सचिवमा तपाईँको राजीनामा दिने बित्तिकै फेरि राजदूतमा जब नियुक्ति। मान्छेको पतन सुरु हुन्छ, जब मर्ने बेला कमिलाको प्वाख पलाउँछ अरे क्या। कमिलाको प्वाख पलाएकै बुझ्नु पर्यो हामीले। खड्गवलीको सत्ता अथवा नेकपाको सत्ता पतनको निकटमा छ, वैचारिक रूपमा, सामरिक रूपमा, नीतिगत रूपमा अथवा फिलोसोफिकल रूपमा उहाँहरू निकै कमजोर हुनुहुन्छ। तपाईँहरू लगायत धेरै बौद्धिक व्यक्तित्वहरू यही भनिरहनुहुन्छ क्या। तर त्यो पतनको सुरुवात चाहिँ खोइ कतैबाट पनि होला जस्तो कसरी भएको देख्नु भएन। राणाको पतन हुन सजिलै 2 दिनमा भएको समय लाग्यो नि सर। लाग्छ, टाइम त लाग्छ नि सर, टाइम लाग्छ। 100 वर्ष लागेन, सयौँ वर्ष हामीले 100 वर्ष लागेन भने 100 वर्ष लाग्न दिनु हुँदैन। तपाईँ पनि युवा हो, म पनि युवा हो, हेरिरहेको दर्शकहरू पनि यो देशको युवा हो। हामी सबैजना परिवर्तन खोजिरहेका छौँ, हामी सबैजना चेन्ज खोजिरहेका छौँ, हामी सबैजना सुशासन खोजिरहेका छौँ, हामी सबैजना यो देश बनोस् भन्ने खोजिरहेका छौँ भने यद्यपि उहाँहरू जनमत लिएर, जनताको मत लिएर सिंहदरबार र बालुवाटारमा पुगिराख्नु भएको छ होइन। तर हिजो आजभन्दा 2 वर्ष अगाडि बोल्ने युवा भेट्नुहुन्न थियो तपाईँ। आज 100औँ युवाहरू, आज हजारौँ युवाहरू बोलिराख्नु भएको छ। यो क्रम बढ्दो रूपमा जान्छ यदि उहाँहरूले आफूलाई सच्याउनु भएन भने। बोल्ने युवाहरू नै एक आपसमा खोइ मिलापत्र गर्न सक्लान् जस्तो देखिन्छ। होइन, सबैजना मिलिरहेका छन्, केही पनि मिस्टेक भएको छैन। सबै युवाहरू, यो एउटा विशाल समुद्र हो पोलिटिक्स, जीवन र दर्शन भनेको। यो विशाल समुद्रमा, यो लामो बाटोमा धेरै यात्रीहरू भेटिन्छन्, धेरै मान्छेहरू म यात्रा गर्छु भनेर तयार बुझ्नु पर्ला। आज तपाईँ जुन स्टेजमा हुनुहुन्छ, केपी ओली पनि आफ्नो यौङ उमेरमा, आफ्नो भनौँ न युवा अवस्थामा यस्तै हुनुहुन्थ्यो होला, यस्तै विद्रोही स्वभावको हुनुहुन्थ्यो होला। तपाईँहरू पनि त्यो बाटो लम्किन हुनुहुन्छ, राजनीतिमा तपाईँहरू पनि स्पेस खोजिरहनु भएको छ। हामी केपी ओलीको बाटोमा हिँड्न खोजिरहेका छैनौँ, पोलिटिक्समा स्पेस खोजिरहेका छैनौँ। हामी मात्र यो भनिरहेका छौँ, मेरो आँखाले यो देश समृद्धशाली भएको देख्न पाओस्, मेरा कानहरूले सुनोस् यो देशमा भ्रष्टाचार भएन, मेरा आँखा, तपाईँका आँखा, हाम्रा मस्तिष्कहरूमा यो कुरा खेलोस्। अब हामी हाम्रो सरकारप्रति विश्वस्त भयौँ, हाम्रा 100औँ युवाहरू, हाम्रा लाखौँ युवाहरू अब विदेश जाने छैनन्। हामी यो दिन खोजिरहेका छौँ, हामी पोलिटिक्समा आफ्नो स्पेस खोजिरहेका छैनौँ। हामीलाई प्रधानमन्त्री बन्नु छैन, हामीलाई मन्त्री बन्नु छैन, हामीलाई सांसद बन्नु छैन, मात्र हामीलाई हाम्रो देश बनेको देख्नु छ, हामीलाई हाम्रो माटो बनेको देख्नु छ। हाम्रा आमाहरूका फाटेका पैतलाहरू नफाटुन्, हामी यो बाटोमा हिँडिरहेका छौँ। हाम्रा लाखौँ युवा साथीहरूले आफ्नो पसिना विदेशमा नबगाउन्, हामी यो दिनको परिकल्पना गरिरहेका छौँ, हामी यो दिन ल्याउनका लागि लडिरहेका छौँ। त्यसकारण हिजो केपी ओली कसरी लडे, पुष्पकमल दाहाल कसरी लडे, परिवर्तनको सपना देख्ने तपाईँहरू जस्ता अभियन्ताहरू बिच नै खोइ मेलमिलाप, ऐक्यबद्धता देखिएन। आज सबै अभियन्ता एकै ठाउँमा थिए, सबैजना एकै ठाउँमा छन्, सबैजना बोलिरहेको छ। सामाजिक दूरी मात्रै हो त्यो पर बसेको त्यसो भए होइन, कोरोनाको कारणले त्यो व्यक्तिगत के भन्छ एउटा दूरी डिस्टेन्स भन्छ, एकजना एकातिर फर्केर एकजना अर्कोतिर फर्केको त्यो सामाजिक दूरी होइन। सबै अगाडि नै फर्केका थियौँ हामी, अगाडि आउने साथीहरू अगाडि बस्नुभयो, पछाडि आउने साथीहरू पछाडि बसियो र एउटै माग कुलमान घिसिङको पुनर्नियुक्ति गरियोस्, डाक्टर गोविन्द केसीको जीवन रक्षा गरियोस्। त्यो गोविन्द केसीको माग मात्रै होइन, 3 करोड नेपाली जनताहरूको स्वास्थ्यको पक्षमा उहाँले आवाज उठाउनु भएको छ। त्यसै गरी बलात्कारी हत्याराहरूलाई चाहिँ मृत्युदण्डको व्यवस्था गरियोस् भनेर हामी सबैजनाले बोलेको। हामी सबैजना एउटै ठाउँमा छौँ, एउटै रोडमा छौँ, एउटै मञ्चमा छौँ, डेस्टिनेसन एउटै हो होइन, गन्तव्य एउटै हो भने हामी सबैजना एकैतिर एकै ठाउँमा छौँ। कोरोनाको कारणले मात्रै दूरी कायम गरिएको छ। ओके, कहिले बालुवाटारमा बम हान्छु भन्नुभएको छ, कहिले नेताहरूको हामी टाउको काट्छौँ भनेर पनि भन्नुभएको छ इक्जाम्पल सहित होइन। तर माइतीघरमा त्यो दम आज देखिन पाएन होइन। अब माइतीघरमा हामीहरू आज शान्तिपूर्वक प्रदर्शन थियो र शान्तिपूर्ण प्रदर्शनका कयौँ स्वरूपहरू हुने गर्छन्। हेमराज थापालाई डोमिनेट गर्न खोजिएको हो, मतलब यो उसले पनि सत्ताले पनि कता कता दबाउन खोज्यो भनेर भन्नुहुन्छ तपाईँहरू पटक पटक होइन। अभियन्ताहरूले पनि हाम्रो चाहिँ पपुलारिटी कम होला भनेर तपाईँलाई चाहिँ दबाउन खोजिएको हो। मलाई त्यसो लाग्दैन। मलाई लाग्छ हाम्रा अभियन्ता मित्रहरू निकै राम्रो हुनुहुन्छ सबैजना। म ज्ञानेन्द्र साईलाई सम्मान गर्छु, म स्वागत नेपाललाई सम्मान गर्छु, म सुरेन्द्र भण्डारी, रमेश खरल, बब्लु गुप्ता, मुना श्रेष्ठ, विनयजङ बस्नेत जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई मेरो रिस्पेक्ट छ, उहाँहरू सबैलाई सम्मान छ। उहाँहरू सबैजना
देशको समृद्धिको पक्षमा बोलिराख्नु भएको छ, उहाँहरू सबैजना विकासको पक्षमा बोलिराख्नु भएको छ। उहाँहरूको अगाडि त म एउटा सामान्य त्रिवीको विद्यार्थी हो, म बामे सर्न खोज्दैछु। त्यसकारण कसैले पनि हामी अहिले यो पपुलारिटीको लडाइँमा छैनौँ, चर्चित हुने लडाइँमा छैनौँ देखिएको छैन। त्यो तपाईँहरूको क्यामेरालाई बोल्न पायो, फलानाले बोल्न पाएन, फलानालाई बोल्न दियो, फलानालाई बोल्न दिएन भन्ने कुराको पनि विवाद। अब एकाधजना साथीभाइहरूले कसैले त्यो बोल्नु भएको छ भने मेरो तर्फबाट म क्षमा प्राप्ति छु। कतिपय साथीहरू मलाई समर्थन गर्ने साथीहरूलाई मेरो आग्रह छ, कृपया नराम्रो नबोलिदिनु होला हैन। हामी सबैजना एकै ठाउँमा छौँ। आज पनि सबै मित्रहरूसँग मेरो कम्युनिकेसन हुन्छ, सबैसँग मेरो संवाद हुन्छ। तपाईँहरूलाई एउटै आन्दोलनमा एउटै एजेन्डामा तपाईँहरू जानुभयो, माइती घरमा उपस्थित हुनुभयो, तपाईँलाई मात्रै बोल्न नदिनुको कारण के हो त? होइन, यस्तो मलाई बोल्न बोलाइएको थियो त्यहाँ, तपाईँले सुन्नुभयो होला, बारम्बार नाम उच्चारण गरिएको थियो। म त्यहीँ थिएँ, विनयजङ बस्नेत दाजुले बोल्नुभयो, मुना श्रेष्ठले बोल्नुभयो, ज्ञानेन्द्र साईले पनि त्यहाँ आवाज उठाउनु भयो, बब्लु गुप्ता बोल्नुभयो, विष्णुजङ बस्नेतहरू बोल्नुभयो। मेरो बोल्ने आवाज पनि त्यही त हो नि। बारम्बार म सामाजिक सञ्जाल मार्फत पनि लेखिरहेको छु, मेरो बोल्ने आवाज ज्ञानेन्द्र साईले बोलिसक्नुभयो, हाम्रो आवाज त्यही हो। गोविन्द केसीको जीवन रक्षा होस्, हामी यही बोलिरहेको हो। के तपाईँसँग तपाईँको आवाज सापट लिएर ज्ञानेन्द्र साईले बोल्नु भएको होइन? सापट लिएर होइन, अब एउटै लक्ष्यमा हिँडेको मान्छे, एउटै बाटोमा हिँडिरहेको मान्छे, एउटै आन्दोलनमा संलग्न भएका मान्छेहरूले चाहिँ एउटाले बोल्यो अर्कोले बोल्न पाएन भनेर जसरी उचाल्न खोजिन्छ अथवा मान्छेहरू भन्छन् त्यो होइन भनेको क्या। हामीले थिमीकरणमा जाने हो क्या, समराइजमा जाने हो, सारांशसँग जाने हो। सारांशमा के हो भने गोविन्द केसीको जीवन रक्षा गर, 3 करोड नेपाली जनताको स्वास्थ्य लाभ पाउनुपर्छ अथवा उहाँहरू सबैको एउटै स्वास्थ्य हो भन्ने आवाज उठाइरहेका गोविन्द केसीको जीवन रक्षाका लागि हामी सबैजना बोलिरहेको हो। त्यही आवाज उहाँले बोल्नुभएको, हाम्रो आवाज पनि त्यही हो भन्न खोजेको हो क्या मैले। ठिक छ, तपाईँलाई बोल्न पाइन भन्ने दुःख छैन। कस्तो फेरि उही कुरा बोल्नु उहाँले बोलिसक्नुभयो, त्यही भएछ अहिले म बोलिरहेको छु तपाईँहरूसँग। तपाईँहरूलाई सत्ता पक्षका केही व्यक्तिहरूले आरोप के लगाउनु भएको छ भने कुलमानको ठेक्का पनि तपाईँहरूले लिने होइन, अनि एमसिसीको ठेक्का पनि तपाईँहरूले लिने, डाक्टर केसीको ठेक्का पनि तपाईँहरूले लिने। के त्यो अभियन्ताहरूको चाहिँ बेरोजगार भएर यस्तो भएको हो कि के भएको भने ठुलो? म विद्यार्थी छु, मसँग आई कार्ड छ एउटा होइन 2टा। म त्रिभुवन विश्वविद्यालयको विद्यार्थी हो। म अरू अभियन्ता साथीहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने तपाईँ बेरोजगार हो भन्ने सरकारले चाहिँ आवाज नउठाओस्, तपाईँको रोजगार के हो त्यो पनि भनिदिनु होला, त्यो पनि बोलिदिनु होला। सबैजना, म विद्यार्थी हो, अर्को कोही वकिल होला, अर्को युवा अथवा कसको के हो त ऊ के हो भनिदिनु होला होइन। र मैले मेरो जीवनको महत्त्वपूर्ण समय धेरै युवाहरू घुम्न जानुहुन्छ होला, डुल्न जानुहुन्छ होला, मैले ती रहरहरू मारेर म बोल्छु क्या। मेरो पनि इच्छा होला नि त, म मनाङ जाउँ, म मुस्ताङ जाउँ, म ऊ त्यो काभ्रेको चाहिँ बाहुबली टाइपको झरनामा जाउँ, गर्लफ्रेन्ड घुमाउँ, मेरा पनि चाहना होला, मेरा पनि रहर होला भनेर जोडिहाल्नु भयो क्या झरनाको कुरा चाहिँ। मेरा पनि रुचिहरू होला, मैले भन्न खोजेको कुरा कि। तर त्यो टाइम कटाएर म बोल्ने हो क्या। बाँकी समय मेरो बुकहरू छ, मैले पढ्नु छ। भोलि मात्रै मेरो सेमिनार प्रेजेन्टेसन छ 3rd सेमेस्टरको, मलाई अहिले सर बोलाइ गर्नुभएको छ। एकछिनपछि म त्यसको प्रिपरेसनका लागि जाँदैछु। अनि मेरो सोसियोलोजी 1st सेमेस्टरको क्लास सञ्चालन भइरहेको छ। म दिउँसो 11 बजेदेखि त्यो क्लास लिन्छु। म विद्यार्थी हो, म पढिरहेको छु। त्यसको अलावा अरू कयौँ मेरा फुर्सदिला टाइमहरू अथवा मेरा अरू टाइमहरू कटाएर म राष्ट्रका लागि बोल्ने हो, म नेसनका लागि बोल्ने हो। र मेरो आँखाले असमानता देखेको छ, मेरो आँखाले बेरोजगार देखेको छ, मेरो आँखाले अशिक्षा देखेको छ, मेरो आँखाले गरिबी देखेको छ। र मैले आवाज उठाउने। वी हैव टक अबाउट दिस सो मेनी टाइम्स क्या होइन। मैले अस्ति पर्यटन बोर्ड अगाडि एउटा कम्प्लिट तपाईँले सेयर गरे पछाडि न्युज 24 लगायत अनलाइन खबरको टिमहरू पनि त्यो व्यक्तिका पुगेको रहेछ। आज त्यो व्यक्तिलाई समातेर जेलमा हालिएको छ। हामीले सोध्यौँ उहाँलाई 4 दिन भयो, मैले सुने लकडाउनले गर्दाखेरि मैले यस्तै खाजा घर एउटा खोलेर बसेको थिएँ। मैले सस्तो मूल्यमा बेच्नु पऱ्यो, म ऋणमा छु, मैले 4 दिन भयो भात नखाएको भन्नुभयो। दिपक बोहरा सरले 1 छाक खुवाउनु भयो अरे, मैले त्यो दिन 1 छाक खानिदिएँ होइन। र त्यो व्यक्तिलाई समातेर आज जेलमा हालिएको छ। खोइ त हेमराज सर, तपाईँ ग्रास लेभलको कुरा गर्नुहुन्छ, तर ग्रास लेभलको मुद्दा हो। तपाईँले अहिले सोध्नुभयो मसँग, ऊ जेल गएको मैले अहिले थाहा पाएँ। योभन्दा ठुलो दर्दनाक कुरा यो संसारमा के हुन सक्छ? एउटा पुलिट्जर पुरस्कार जितेको फोटो थियो, संसारमा निकै फेमस थियो। एउटा कालो वर्णको त्यो बच्चा जीवनको अन्तिम कालमा थियो र त्यसको पछाडि एउटा गिद्ध चाहिँ त्यो मर्ला र म खाउँला भन्ने प्रतीक्षामा थियो। मलाई मजाक जस्तो लागेको थियो त्यो पोस्टर। मैले लौ आयो है भनेर पनि सेयर गरेको थिएँ। जब मैले आवाज उठाउँदा आएको छ नि, आज त्यो विषय त सार्थक भएको छ। मान्छे मृगौला बेच्नको लागि जब तपाईको मैले भिडियो हेरेँ नि, यो भन्दा ठुलो दुःखको कुरा, यो भन्दा ठुलो पीडाको कुरा यो संसारमा के हुन सक्छ कि 1 छाक खानका लागि एउटा मान्छे म मृगौला बेच्छु भनिरहेको छ। मैले बार भन्ने गर्छु, केपी ओलीका 4वटा मृगौला हुने, अनि तपाईँ हाम्रा मृगौला आलु हुने।
आज आलुको पनि मूल्य महँगिएको छ, प्याजको पनि मूल्य महँगिएको छ। सिंहदरबार र बालुवाटारले तपाईँ हाम्रो भोक देख्दैन क्या? हामीले कति मैले एक्ज्याक्टली भनेको कति सवाल उठाउने? सुन्नु न, मैले भन्न खोजेको के त्यो एजेन्डा चाहिँ माइतीघरमा किन देखिँदैन? उठ्छ भने सडकमा किन देखिँदैन? हामीले के भोकको बारेमा आवाज उठाएका छैनौँ? हामीले बेरोजगारीको बारेमा आवाज उठाएका छौँ। हामीले हरेकचोटि भनिरहेका छौँ, सुन्नुहोस् न, हामीले हरेकचोटि भनिरहेका छौँ। एमसिसीको विरोध गरिरहेको होला, हामी युवराजको विरोध गरिरहेको होला, गोविन्द केसीको पक्षमा बोलिरहेको होला। तर मैले बार तपाईँलाई भनेको छु, यो संसारमा सबैभन्दा ठुलो धर्म र बात केही हो भने त्यो भोक हो। बातभन्दा ठुलो कुरा भात हुन्छ। त्यो युवा के नाम भन्नुभयो? मृगौला, तपाईँ एक्ज्याक्टली मैले नाम चाहिँ थाहा पाइनँ, मैले तपाईँको हेरेको थिएँ। जसले मृगौला मेरो किनिदिनुहोस् भनेर पोस्टर टाक्नुभयो, त्यो मान्छेलाई जेल हाल्नुभन्दा मेरो देशको सरकारले खाना खुवाउन सक्थ्यो कि सक्दैन? आज यतिलाई चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्डको ह्यान्डलिङ सुम्पिँदै गर्दा, 4वटा हेलिकप्टरमा केक काटिँदै गर्दा, होइन युवराज खतिवडाहरू अमेरिकाको राजदूत नियुक्त हुँदै गर्दा 2200-2300 जनाभन्दा बढी मान्छेले लकडाउनमा भोकले आत्महत्या गरे। भला बस संयोगले त्यो युवाले आत्महत्या गरेनछन्, बाँचेर पो सरकारले जेल हाले। मर्नुभन्दा बोलाउनु बेस भनेर मेरो आग्रह छ सरकारले, हामीले मलाई सोध्यो मर्नुभन्दा बोलाउनु बेस भन्नुभयो उहाँले। भोका पेटहरूलाई हिरासत, भोका पेटहरूको मुखमा ताला। आज त्यो मान्छेको मुखमा ताला लगाउन खोज्दैछ सरकार। यो देशका 3 करोड मान्छेहरू भोका हुने अवस्थामा आएका छन्। अब कसको मुखमा ताला लगाउन सक्छ सरकारले? सरकारको दायित्व होइन, सरकारको कर्तव्य होइन। सरकारले नागरिकको पीडा सुन्नु पर्दैन, सरकारले नागरिकको भोक बुझ्नु पर्दैन, सरकारले नागरिकका आवाजहरूलाई सुन्नु पर्दैन? दायित्व होइन। मौन बस्न मिल्छ, सुत्न मिल्छ। यो देशको भाग्य र भविष्य यसै गरी चल्छ, यो देशको फ्युचर यसै गरी चल्छ। अब तपाईँ हामी जस्तो युवाहरूले यो कुरा जान्नु पर्दैन, यो कुरा सोच्नु पर्दैन? त्यही त मैले भन्न खोजेको कुरा यो हो कि पपुलारिटी पाउने चिजमा चाहिँ तपाईँहरू जस्तो अभियान चाले पनि आवाज त्यस्तो नभनिदिनुहोस् न भने। म पपुलारिटीका लागि आएको तपाईँ भन्नुहुन्छ भने माइतीघरमा आउन छोडिदिन्छु। म नआएर यो देश बन्छ भने म आउँदिनँ। ल भन्नुहोस्, तपाईँ ग्यारेन्टी लिनुहोस्। होइन, तपाईँहरूको उठाएको आवाजले तपाईँहरू पपुलारिटी मात्रै हुनुभयो। तपाईँहरूमा स्वार्थ छ भनेर एउटा व्यक्ति कुलमानको लागि तपाईँहरूले त्यत्रो आन्दोलन गर्नुभयो। कुलमान व्यक्ति होइन, कुलमान प्रवृत्तिका लागि हो सर। भाटा खानुभयो। तर आज एउटा मान्छे मृगौला बेच्छु, म भात खान पाएन भन्दाखेरि चाहिँ आवाज उठ्दैनन्। न तपाईँ फेसबुक लाइभमा बोल्नुभयो, भात खुवाइरहेका छन् त, जानु पऱ्यो नि त उहाँले त्यहाँ पनि त। किन नगएको रत्नपार्कमा भात खानुमा? बिहान पनि खाना खुवाइरहेछन्, बेलुका पनि खुवाइरहेछन्। उहाँले कति घन्टा हिँडेर मृगौला कुरा मैले भनिसकेँ नि सर। हामी बोलिरहेछौँ, युवाहरूले सकेको गरिरहेका छन्। राज्यको ढुकुटी मेरो हातमा त छैन नि त, म प्रधानमन्त्री त होइन नि त। मैले अहिले पनि बोलेँ, सरकार मान्छेका भोका पेटका कुरा सुन्ने गर, बोलिदिनु पर्छ। मैले बोलिरहेको छु, सुन्ने गर। मान्छे भोकले आत्महत्या गरिरहेका छन्, आत्महत्या मात्रै होइन, मृगौला बेच्छु भनिरहेका छन् भने सरकारले सुन्नु पर्यो। बालुवाटारका काला सिसाभित्र, बालुवाटारका बन्द पर्खालभित्र जनता र नागरिकहरूको आवाज किन गुन्जिँदैन? जनता र नागरिकहरूको आवाज किन जाँदैन? भोकको चित्कार सुन्नुपर्छ, नागरिकहरूको आवाज सुनिनुपर्छ। नागरिकको आवाज सुनिएन भने विद्रोह अब सम्भावी छ। पतनको बाटोमा नहिँड्नुहोस् तपाईँहरू, हाम्रो बिन्ती छ। हामीलाई जबरजस्ती तपाईँ चाहिँ विद्रोही नबनाइदिनुहोस्। माइतीघर मण्डलालाई निषेधाज्ञा जस्तो बनाइन्छ, आतङ्कवादको उद्गमस्थल जस्तो बनाइन्छ, हामीलाई आतङ्ककारी जस्तो व्यवहार गरिन्छ। अनि त्यही कुरा जहाँ एउटा मान्छेले भात खान पाएको छैन, जहाँ एउटा मान्छे भातका लागि म मृगौला बेच्छु भन्छ भने त्योभन्दा ठुलो दुर्दशा देशका लागि के हुन सक्छ? त्योभन्दा ठुलो गिज्याइ, त्योभन्दा ठुलो लज्जितपना, त्योभन्दा ठुलो पीडाबोध, लज्जाबोध हुँदैन प्रधानमन्त्रीलाई? प्रधानमन्त्रीको मन दुख्दैन? प्रधानमन्त्रीले आफैले बोलेका कुराहरू, घर घरमा खाना आउँछ, कोठा कोठामा खाटमा खाना आउँछ भनेका कुराहरूले आज प्रधानमन्त्रीलाई लज्जाबोध गराउँदैन? लाज छैन प्रधानमन्त्रीलाई? त्यही पनि कम्युनिस्टको प्रधानमन्त्री, सर्वहाराको प्रधानमन्त्री, जनताको जनमत लिएर जितेको प्रधानमन्त्री। सबै भन्ने कुरा भयो है, भन्ने कुरा मात्रै कसरी भयो सर? हामीले गोकुल बास्केट प्रकरणमा निकै लामो बहस परिचर्चा गरेका थियौँ। अब यति बेला युवराज काण्ड बाहिर आएको छ। एमसिसी त पारित भएरै छोड्ने भएन। यो सबै सिक्वेन्सहरू हेर्दाखेरि महाकाली सम्झौताका बेनिफिटहरू आजसम्म के छन्? त्यो सम्झौताकर्ताहरूलाई मेरो प्रश्न छ। गण्डक सम्झौता र कोशी सम्झौताका घाउहरू, ऐतिहासिक सुगोली सन्धिका घाउहरूले आज पनि नेपाल र नेपालीको स्वाभिमानमाथि प्रहार गरिरहेको छ। महाकाली सम्झौताले आज पनि नेपाल र नेपालीको चित्त दुखाइरहेको छ। 1.5 किलोमिटर यता भारतीय एसएसबी आएर बसेका छन् र हामीलाई फोटो खिच्न जाँदा पनि ललकारछन्। त्यो सन्धि गर्नेहरू आज सरकारमा छन्, त्यति बेलाका प्रधानमन्त्री आज विपक्षीमा छन्। र आज बालुवाटारका महाराजले नारायण हिटीको स्पेस लिन खोजेको बालुवाटार र श्री 5 को स्पेस लिइरहेका श्री 5 खड्गवलीका प्यारा युवराजलाई
आज अमेरिकाको एम्बेसडरमा पठाइँदैछ अमेरिकी सेनाका बुटहरूलाई रेड कार्पेट बिछ्याउनका लागि कोलोनियलाइजेसनको नयाँ स्वरूप होइन उपनिवेशवादको एउटा नयाँ स्वरूप क्रिएसन गरेर नेपाल आउने एमसिसी जुन छ। एउटा प्रश्न म यहाँ के सोध्छु भने नि कहिले केपी ओलीको चरित्र छ नि कस्तो देखिन्छ भने जब उनको सत्ता डगमगाउन पुग्छ याङ्सीको सक्रियता सरर बढ्छ। यता फेरि युवराज खतिवडालाई उहाँले साथ छोड्नै नचाहनु होइन, हिजो वर्ल्ड ब्याङ्कका एकजना इम्प्लोइ होइन, हिजो तपाईँको नेपालकै गभर्नरसम्म भइसकेका मान्छे मन्त्री हुनुभयो, अब हुँदा हुँदा फेरि राजदूत हुनुभयो, सल्लाहकार हुनुभयो होइन। मतलब यता उनलाई च्याप्नु, यता याङ्सीले फेरि केपी ओलीलाई च्याप्नु, यो देशका शासकहरू कतापट्टि ढल्केका छन् भन्ने कुरा र उनीहरूको चरित्रमाथि नै त्यो प्रश्न चिन्ह भयो। मैले बारम्बार एउटा सूत्र भन्दै आएको छु, संसारमा सबैभन्दा ठुलो कुरा, सबैभन्दा घातक कुरा र सबैभन्दा राष्ट्रद्रोही कुरा के हो भने तपाईँको नक्कली राष्ट्रवाद हो। चाहे हिटलरको उदयको कुरा होला वा मुसोलिनीको उदयको कुरा होला, ट्रम्पको उदयको कुरा होला वा मोदीको उदयको कुरा होला, उहाँहरू सबैजना फेकिजमबाट उदाउनु भएको छ। उहाँहरू सबैको राष्ट्रवाद नक्कली राष्ट्रवाद हो र नक्कली राष्ट्रवादको पतन निश्चित नै हुन्छ। खड्ग ओलीको जस्तो नक्कली राष्ट्रवाद सायद यो शताब्दीमा कसैको होला। लिपुलेख लिम्पिया धुरा र कालापानी रेलसँग बेच्नुभयो उहाँले। आज उहाँको राष्ट्रवादलाई एमसिसीले बेच्नुभयो। लिपुलेख लिम्पिया धुरा र कालापानीमा भारतले सामरिक महत्त्वका संरचनाहरू निर्माण गर्न थाल्यो भनेर तपाईँ हामीले कान्तिपुरको फ्रन्ट पेजमा पढ्यौँ कि पढेनौँ भन्नुहोस् त? पढ्यौँ। त्यति नै बेला पियुष गोयलले के भन्यो सर 5000 सैनिक त्यहाँ तैनात छन् भनेर त हामीले छन्, कति यता ओरा छन् नचाहिने कुरा, कहाँ नाजी नेपाली सैनिकको कुरा सर, मैले भारतीय सैनिकको कुरा गरेँ। त्यही त भने 1000 गोर्खा सैनिक त्यहाँ तैनात छन्। मैले के भनेको गोर्खा रेजिमेन्टका सेना भारतीय नेपाली होइन, नेपाली नागरिक जिआरमा काम गरेका भारतको तर्फबाट खटिएका नागरिकहरू हो। मैले जोड्न खोजेको कुरा के हो भने पियुष गोयलले जब दुईवटा पुराना रेलहरूलाई डेन्टिङ पेन्टिङ गरेर नेपाललाई हस्तान्तरण गर्यो अनि चुच्चे नक्सा सार्वजनिक नगर भनेर प्रधानमन्त्रीले भन्नुको कारण के लिपुलेख लिम्पिया धुरा र कालापानीले उहाँ बेचिसक्नुभयो। हुम्लामा 11 नम्बर पिलर सार्वजनिक भयो। हुम्लाको जनप्रतिनिधिलाई थाहा छैन हाम्रो सिमाना कहाँसम्म हो, त्यहाँ चाहिँ एक्ज्याक्टली यो प्रश्न पनि तपाईँलाई जोड्नु पर्छ। अनि त्यसै गरी एमसिसी मार्फत भारतले सिमाना मेच्दाखेरि तपाईँले सडकमा प्रदर्शन पनि गर्नुभयो, सडक तताउनु भयो। आज हुम्लाको जनप्रतिनिधिहरू, हुम्लाको सांसदहरू चाहिँ सिमाना मिचिएको छ 66 सालसम्म यहाँ पटक पटक उनीहरूले भवन बनाउने प्रयास गर्दाखेरि हामीले उनीहरूलाई खेदेका हौँ भन्दाखेरि आज खोइ त तपाईँहरू बोल्नु। हामी बोलिरहेका छौँ। मेरो सीमाविदहरूलाई आग्रह छ, वास्तविक त्यहाँको वस्तुस्थिति के हो बोलिदिनु पर्यो। कृपया बोलिदिनुहोस्, हाम्रो कहाँ हो त्यहाँ सिमाना, हुम्लाको सिमाना हाम्रो कहाँसम्म हो? हुम्लाका जनप्रतिनिधिहरूलाई चिनिया सेनाले किन चाहिँ नजिक जान दिएन? म भन्दैछु प्रश्न अभियन्ता समेत यो विषयमा त उल्टो कहाँ चाइनाले मिचेको हो कि अनि हेरेर मात्रै बोल्नुपर्छ। राष्ट्रवाद भनेको भारतको विरोध गर्नु र चाइनाको गुलामी गर्नु होइन। भारतको विरोध गर्नु मात्रै होइन। राष्ट्रवाद भनेको भारतको विरोध गर्नु र चाइनाको गुलामी गर्नु होइन। राष्ट्रवाद भनेको भारतको विरोध गर्नु र एमसिसीलाई भित्र्याउनु होइन। राष्ट्रवाद भनेको स्वाधीनता हो। राष्ट्रवाद भनेको इमान्दारिता हो। राष्ट्रवाद भनेको स्वावलम्बी हो। राष्ट्रवाद भनेको झन्डा हो। राष्ट्रवाद मुटुबाट झल्किने कुरा हो। मैले हरेकचोटि तपाईँले मेरो एयरपोर्टमा भेट भएको थियो, मैले त्यहाँ पनि भनेको छु हाम्रो सिमाना कहाँसम्म सीमाविदहरूले बोलिदिनु पऱ्यो। म त सीमाविद होइन नि, मैले त उहाँहरूले भनिसकेपछि बोल्ने कुरा हो, मैले बोलिदिनु पऱ्यो। आग्रह छ, होइन भने तपाईँहरू नक्कली सीमाविद हो। देखियो त होइन, तपाईँहरू एकात्मकता एउटा पक्ष कसैको पक्ष पोषणबाट पालित पोषित के हो त त्यहाँको रियल वस्तुस्थिति ल्याइदिनु पऱ्यो त्यो कुरा होइन। चाइनाको हस्तक्षेपलाई हस्तक्षेप नमान्ने भन्ने कुरा हुँदैन। चाहे चाइनाले हस्तक्षेप गरोस्, चाहे भारतले हस्तक्षेप गरोस्, चाहे अमेरिकाले हस्तक्षेप गरोस्, हामी स्वाधीन नेपालका लागि हरेक कुरा अस्वीकार्य छ। समृद्धशाली नेपालका लागि, सुशासनयुक्त नेपालका लागि, आत्मस्वावलम्बीयुक्त नेपालका लागि चाइनाले गरेको हस्तक्षेप पनि हाम्रा लागि अस्वीकार्य छ। भारतले गरेको हस्तक्षेप पनि हाम्रा लागि अस्वीकार्य छ। अमेरिकाले गरेको हस्तक्षेप पनि हाम्रा लागि अस्वीकार्य छ। हामी हाम्रो देशभित्र रहेर, हामी हाम्रो देशको संविधानभित्र रहेर, हामी हाम्रो देशको सिमाना र क्षेत्रफलभित्र रहेर यो देशलाई विकसित बनाउन सक्छौँ, समृद्धशाली बनाउन सक्छौँ। दुई ठुला छिमेकीहरूलाई मेरो आग्रह छ, हामी तपाईँहरूको एक मुट्ठी, 1 इन्च, 1 चिम्टी माटो पनि लिँदैनौँ, मिच्दैनौँ हामी। तर कृपया सानो देश सानो होला तर राष्ट्रियता सानो कसैको हुँदैन। मान्छेको मन एउटै हो, मुटु तपाईँहरूको र हाम्रो एउटै हो। त्यसकारण तपाईँ कमजोर छ, नेताहरू बिकाउ छन्, नेताहरू करप्टेड छन्, नेताहरू भ्रष्टाचारी छन्। नेपालका नेतालाई अरब करोड रुपियाँमा किन्न सकिन्छ, यिनीहरू गोरु बाख्रा हुन् भनेर नेपाली जनताको स्वाभिमानलाई किन्न नखोज्नुहोस्, नेपाली जनताको स्वाभिमानमाथि हस्तक्षेप गर्न नखोज्नुहोस्। नेपालको हरेक नागरिक प्रतिकार गर्न सक्षम छन्। हिजो अङ्ग्रेजका विरुद्धमा नेपाली नागरिकले प्रतिकार गरेको इतिहास ताजै छ। हिजो भोटसम्म भोटेहरूलाई लखेटेको इतिहास ताजै छ। प्लिज जबरजस्ती हामीलाई विद्रोही नबनाउनुहोस्, जबरजस्ती हामीलाई वारमा नधकिल्नुहोस्। हामी तपाईँको 1 इन्च माटो लग्दैनौँ, तपाईँहरू हाम्रो एक मुट्ठी माटो पनि मिच्ने प्रयास नगर्नुहोस्। हामी स्वाभिमानी नेपालीहरू हो, हामी राष्ट्रवादी नेपालीहरू हो। ओके, अन्तिम प्रश्न, कहिलेसम्म तपाईँहरू आन्दोलन गरिरहने, कहिलेसम्म हामीले खिचिरहने? तबसम्म आन्दोलन हुन्छ जबसम्म यो देश बन्दैन।
हामी बलिदानी दिन तयार छौँ, हामी मृत्यु स्वीकार्न तयार छौँ। सत्तालाई लाग्छ यिनीहरू हाम्रा आँखाका तारा हुन् भने, यी सत्तालाई लाग्छ यिनीहरूले भोका पेटहरूको आवाज उठाएर गल्ती गरे भने, सत्तालाई लाग्छ यिनीहरूले राष्ट्रवादका नाराहरू लगाएर गल्ती गरे लाग्छ भने, सत्तालाई लाग्छ वैदेशिक रोजगारीमा गएका नेपालीहरूलाई नेपाल फर्काऊ, नेपालभित्रै रोजगार देऊ भनेको कुरा गलत हो भन्ने लाग्छ भने हामी हाँसी हाँसी फाँसी तर्न तयार छौँ, हामी बलिदानीतिर तयार छौँ। तर अन्यायको विरुद्धमा हामी आवाज उठाउन छोड्दैनौँ। जबसम्म यो देश बन्दैन, जबसम्म तपाईँ र मेरो भाग्य र भविष्यको फैसला हुँदैन, जबसम्म हाम्रा आउँदा पिँढीहरू आउँदा पुस्ताहरू सेक्युर हुँदैन, जबसम्म हामीलाई लाग्दैन कि यो देशले हामीलाई न्याय गरिरहेको छ, देशले हामीलाई सम्मान गरिरहेको छ, सिंहदरबार र बालुवाटारले हामीमाथि अन्याय गरिरहेको छैन भन्ने कुरा हामीलाई जबसम्म लाग्दैन तबसम्म हामी आवाज उठाउँछौँ। छिट्टै सिंहदरबार र बालुवाटारका शासकहरूले त्यो शासन सत्ता त्यागेर माइतीघर मण्डलामा आएर नेपाली जनतालाई माफी माग्नेछन्। खड्का ओलीले भन्नेछन् तपाईहरुमाथि भएको लाठी प्रहारप्रति हामी घोर क्षमा याचना गर्दछौँ, हामी माफी माग्दछौँ भन्ने दिन आउनेछ। त्यो दिन हामी पर्खिरहेका छौँ। वी हेभ अ बिलिभ अ वन्डरफुल टुमारो इज वेटिङ फर अस। एउटा सुन्दर बिहानी हाम्रा लागि पर्खिरहेको छ र त्यो दिन प्राप्तिका लागि हामी एउटा लामो बाटोमा हिँडिरहेका यात्रीहरू हौँ। न हामीलाई थाक्न छुट्छ, न हामीलाई गल्न छुट्छ। थाकेका मेरा साथीभाइहरूलाई, गलेका मेरा साथीभाइहरूलाई आग्रह छ, याद गर्नुहोस् एकचोटि आफ्नो मुटुलाई। हाम्रो मुटुले रेस्ट गर्यो भने हाम्रो हालत के होला? हामी यो देशको मुटुहरू हो, यो देशको युवा भनेको यो देशको मस्तिष्क र मुटु हो। मस्तिष्क र मुटु कहिले थाक्दैन? जब शरीरको मस्तिष्क र मुटु थाक्दछ तब शरीरको नै अन्त्य हुने गर्छ। तपाईँ र हामी थाक्यौँ भने यो देशको अन्त्य हुनेछ। हामी त्यो दिनसम्म लडौँ जुन दिनसम्म हाम्रो भाग्य र भविष्यको फैसला हुँदैन। हामी त्यो दिनसम्म लडौँ जुन दिनसम्म यो देश बन्दैन। हामी त्यो दिनसम्म अगाडि बढौँ जुन दिनसम्म चाहिँ हामीले रोजगारी पाउँदैनौँ, शिक्षा स्वास्थ्य र रोजगारी फ्री हुँदैन, देशमा चाहिँ अन्याय अत्याचार व्यभिचार कुरीति भ्रष्टाचारको अन्त्य हुँदैन। त्यो दिनसम्म हातेमालो गरौँ, त्यो दिनसम्म सँगसँगै हिँडौँ। धन्यवाद। धन्यवाद, नमस्कार।